गुड मर्निंग नमस्ते सबैजना साथीहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै वेलकम छ साथीहरु आज म तपाईहरुलाई क्यापेसिटरको बारेमा बताउने छु यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई आज क्यापेसिटरको बारेमा बताउने छु साथीहरु क्यापेसिटर मोबाइल टेक्निशियन एसी टेक्निशियन कम्प्युटर टेक्निशियन इलेक्ट्रिशियन सबैले क्यापेसिटरको बारेमा जान्नै पर्ने हुन्छ र क्यापेसिटरको बारेमा यदि जानकारी भएन भने हामीले इलेक्ट्रोनिक र इलेक्ट्रिकल कम्पोनेन्ट र कम्पोनेन्टलाई रिपेयर गर्न धेरै गाह्रो हुन्छ र मोबाइलमा अहिले धेरै सानसाना कम्पोनेन्टहरू एसएमडी कम्पोनेन्ट सर्फेस माउन्ट डिभाइस भन्छन् त्यसलाई तिनी सानसाना कम्पोनेन्टहरू जो हाम्रो आँखाले मोबाइल पिसिबी बोर्डमा देख्न पनि धेरै गाह्रो हुन्छ र त्यही भएर हामीले माइक्रोस्कोपको प्रयोग मोबाइल पिसिबीमा क्यापेसिटर धेरै प्रयोग भएको हामीले भेटाइरहेका हुन्छौँ मेरो मोबाइल रिपेयरको यो चौथो क्लास हो साथीहरु म तपाईँलाई आज यस भिडियो अन्तर्गत रहेर क्यापेसिटरको बारेमा बताउनेछु र तपाईँलाई क्यापेसिटरको टेस्टिङ वर्किङ आइडेन्टिफिकेसन र तपाईँले क्यापेसिटरलाई कसरी पहिचान्न सक्नुहुन्छ क्यापेसिटर धेरै प्रकारका हुन्छन् तर अब हामी मोबाइल रिपेयरको क्लासमा एसएमडी क्यापेसिटरको बारेमा जानकारी र एसएमडी क्यापेसिटरको बारेमा पढ्नेछौँ र क्यापेसिटरको बारेमा हामी जान्नेछौँ यस भिडियो अन्तर्गत रहेर यहाँहरू म तपाईँलाई नर्मल क्यापेसिटर र एसएमडी क्यापेसिटर आज तपाईँलाई प्र्याक्टिकल देखाउनेछु र के कस्ता कमी कमजोरी र फल्टहरू तपाईँहरूलाई बताउनेछु यस भिडियो अन्तर्गत रहेर साथीहरू आज म तपाईँलाई क्यापेसिटर देखाउनेछु यो चाहिँ क्यापेसिटर दुई टाइपको हुन्छ एउटा फिक्स क्यापेसिटर र एउटा भेरिएबल क्यापेसिटर फिक्स क्यापेसिटर पनि दुई प्रकारको हुन्छ जति पनि क्यापेसिटर छन् नि यो पोलराइज क्यापेसिटर यो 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 यता छ यता छ यसमा प्लस र माइनस छुट्याएको हुन्छ यसलाई पोलर क्यापेसिटर भन्दछन् हेर्नुहोस् माइनसको साइनवेज अलग हुन्छ प्लसको अलग हुन्छ यहाँ माइनसको लाइनै देखाएको छ यो माइनस लाइन यो माइनस लाइन यो प्लस लाइन यसलाई पोलर क्यापेसिटर भन्दछन् नन पोलर क्यापेसिटर भन्नाले प्लस माइनस नभएको हेर्नुहोस् यसमा न प्लस हुन्छ न माइनस हुन्छ यसलाई उल्टा लगाए पनि हुन्छ सुल्टा लगाए पनि हुन्छ तर पोलर क्यापेसिटरलाई चाहिँ जस्तो माइनस छ भने माइनस जमा लगाउने प्लस छ भने प्लसमै लगाउनुपर्छ मोबाइलमा पनि दुई प्रकारका क्यापेसिटरहरू हुन्छन् एउटा पोलर क्यापेसिटर एउटा नन पोलर क्यापेसिटर मोबाइलमा धेरैजसो नन पोलर क्यापेसिटर लागेको हामी भेटाउँदछौँ साथीहरू आज म तपाईँलाई नयाँ ट्याब्लेट खोलेर देखाउनेछु नयाँ ट्याब्लेटमा क्यापेसिटरहरू म तपाईँलाई देखाउनेछु मोबाइलमा धेरैजसो नन पोलर क्यापेसिटर लागेको हुन्छ नन पोलर क्यापेसिटर भन्नाले प्लस माइनस केही पनि हुँदैन नयाँ हो तर यो अन भइरहेको छैन आज म तपाईँलाई यसलाई खोलेर देखाउनेछु यहाँ हेर्नुहोस् साथीहरू यो ब्राउन कलरमा खाकी कलरमा यो खाकी कलरमा एक दुई तिन चारवटा पाँचवटा यो खाकी कलरमा एक दुई तिन चार पाँचवटा खाकी कलरमा मेरो अर्को पुरानो भिडियोमा खास राम्ररी देखेन दाइ पुरानो भिडियोमा तपाईँको कम्पोनेन्टहरू भनेर भनेको थियो त्यही भएर म आज तपाईँलाई अलिक धेरै क्लियरिटी साथमा देखाउँछु साथीहरू यहाँ हेर्नुहोस्
ब्रोन खागी कलर को एउटा दुईटा तीनटा चारटा पाँचटा यहाँ छ यहाँ पनि छ खागी कलर को एउटा दुईटा तीनटा यहाँ निर पनि छ एउटा दुईटा तीनटा यहाँ पनि छ खागी कलर को जता जता छन् सबै ती नन पोलर क्यापेसिटर हो तपाईले पनि यसरी नन पोलर क्यापेसिटर लाई चिन्न सक्नुहुन्छ पीसीबी बोर्ड में म तपाईलाई मोबाइल में पनि देखाउँछु र यसमा जति पनि यो खागी कलर को सेन्सर छ नि यता एक दुई तीन चार वटा यहाँ निर छ चार पाँच वटा यता छ वन टू थ्री फोर यो सबै नन पोलर क्यापेसिटर हो यसलाई हामीले माइनस पनि माइनस प्लस कुनै यसमा लेखेको हुँदैन हामी उल्टा पनि लगाउन सक्छौँ सुल्टा पनि लगाउन सक्छौँ सबै क्यापेसिटरले फिल्टर गर्ने काम पहिला भोल्टेज दिँदाखेरि यसले क्यापेसिटरले पहिला चार्ज हुन्छ त्यो पछि हामीले चार्ज निकालिसकेपछि चार्ज अन अफ अफ गरिसकेपछि यस्तो हुन्छ सबै नन पोलर क्यापेसिटर हो एउटा दुईवटा तिनवटा एउटा दुईवटा तिनवटा हेर्नुहोस् जहाँ जहाँ खागी कलरमा लागेको छ ब्राउन कलरमा खागी कलरमा यता यता जहाँ जहाँ लागेको छ यो सब नन पोलर क्यापेसिटर हुन् नन पोलर क्यापेसिटर तपाईँले जति पनि खागी कलरमा लागेको कम्पोनेन्ट पिसिबी बोर्डमा देख्नुभयो भने सबै तपाईँको क्यापेसिटर हो क्यापेसिटरको काम भनेको नै भोल्टेजलाई फिल्टर गर्ने काम एसी भोल्टेजलाई पास गर्ने डिसी भोल्टेजलाई रोक्ने रोक्ने काम गर्दछ हेर्नुहोस् क्यापेसिटर यसरी खोलिसक्यो साथीहरू हेर्नुहोस् अब म तपाईँलाई यस पिसिबी बोर्डमा क्यापासिटर देखाउनेछु नन पोलर क्यापासिटर हुन्छ सबै लागेको क्यामेरा पनि खोलिसक्यो हाम्रो अब तपाईँको तपाईँको डिस्प्ले पनि खोलिसक्यो हेर्नुहोस् यहाँ हेर्नुहोस् साथीहरू यो ब्राउन कलरको खागी कलरको यो खागी कलरको एउटा दुईवटा तिनवटा चारवटा यहाँ पनि छ सानो एउटा दुईवटा जति पनि क्यापेसिटर यहाँ छ दुईवटा एउटा यहाँ छन् यो पनि क्यापेसिटरै हो जति पनि क्यापेसिटरहरू लागेको छ सब यिनी फिल्टर फिल्टरको लागि लागेको छ यिनीको तपाईँको सिपियुको नजिक लागे पनि यिनीहरूले फिल्टरै गर्ने हो तपाईँको पावर आइसीको नजिक लाग्यो भने फिल्टरै गर्ने हो चार्जिङ आइसीको नजिक लाग्यो भने फिल्टरै गर्ने हो जुनसुकै एरियामा लागे पनि क्यापेसिटरको काम फिल्टर गर्ने काम गर्छ भोल्टेजले यता साइडमा पनि हेर्नुहोस् यी वान टू थ्री क्यापेसिटरहरू नन पोलराइज क्यापेसिटर भन्छ यिनीहरूलाई धेरै छन् तपाईँको यहाँ पनि छ हेर्नुहोस् जति पनि छन् नि सब नन पोलराइज क्यापेसिटर यहाँ हेर्नुहोस् एउटा दुईवटा तिनवटा चारवटा एउटा दुईवटा यहाँ तिनवटा चारवटा पाँचवटा सेन्सन पनि छन् चार्जिङ कनेक्टरको यहाँ नजिक लागेको छ नि हेर्नुहोस् दुईवटा एउटा यहाँ छ जति पनि छ नि क्यापेसिटर लागेको सेन्सन हाम्रो पिसिबी बोर्डमा सबभन्दा बढी हामीले भेटाउने भनेको नन पोलराइज क्यापेसिटर हाम्रो पिसिबी बोर्डमा नन पोलराइज क्यापेसिटर सबभन्दा बढी हामीले भेटाउने भनेको नन पोलराइज क्यापेसिटर हो
नॉन पोलराइज कैपेसिटर हामीले हाम्रो पीसीबी मोबाइल को पीसीबी बोर्ड में सबभन्दा बढी भेटाउने भने नॉन पोलराइज कैपेसिटर लाइन लाई फिल्टर गर्नको लागि सप्लाईलाई फिल्टर गर्नको लागि लागेको हुन्छ के सप्लाईलाई फिल्टर गर्नको लागि नॉन पोलराइज कैपेसिटर लागेको हुन्छ इनलाई फुल्टा पनि उल्टा पनि हामीले यदि यसलाई यदि यो सर्ट भयो भने यसलाई निकालेर या त अर्को लगाउनु पर्यो या त्यतिकै छोड दिनु पर्यो क्लोज सर्किट भन्छ यसलाई अब यसलाई त्यतिकै छोड दियो भने हाम्रो पीसीबी बोर्ड खराब भएको छ भने चाहिँ पीसीबी बोर्डमा यो सर्ट भएको छ भने हामीले यसलाई निकालेर यसको जग्गामा या त अर्को लगाउनु पर्यो या त्यतिकै छोडिदिँदा पनि यो सर्किटले काम गर्छ यो तपाईँको क्यापेसिटर